दर्शकबिन नमस्कार, कार्यक्रम सुदूर संवादमा यहाँहरुलाई हार्दिक स्वागत छ। म नवराज खनाल। दर्शकबिन, हामी कार्यक्रम सुदूर संवादमा विशेष गरेर विकास का निर्माण भएका विषयमा उठान गर्ने गर्दछौं। आज सुदूरपश्चिम प्रदेशले विकास निर्माणमा कतिको पहल गरिरहेको छ? झन्डै सुदूरपश्चिम प्रदेशको सरकार गठन भएको 14 महिना भयो। 14 महिनामा सुदूरपश्चिम प्रदेश सरकारले विकास निर्माणका योजनाहरू कति अगाडि सारेको छ र भावी योजनाहरू के छन्, आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री माननीय त्रिलोचन भट्टज्यूसँग। स्वागत छ यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, ठिक छ। अब 14 महिनाको कार्यकाल भयो यहाँको, कस्तो छ कार्यकाल? सन्तोषजनक या 14 महिनाको कार्यकाल हामीले पुरा गरेका छौँ। यो 14 महिनाको दौरानमा हामीले पहिलो कुरा त हाम्रो देशमा सङ्घीय व्यवस्था नितान्त नयाँ व्यवस्था हो र यो व्यवस्था नयाँ भएको कारणले पनि हामीले धेरै चिजहरू सिक्नुपर्ने, धेरै चिजको व्यवस्थापन गर्नुपर्ने र अगाडि बढ्नुपर्ने यो हाम्रो चुनौती पनि हो। र यसको बावजुद पनि हामीले हाम्रो प्रदेशको हकमा कुरा गर्ने हो भने हामीले यो वर्ष गत वर्षलाई एउटा कानुन निर्माणको वर्ष पनि भनेका थियौँ, किनभने कुनै पनि काम गर्नुभन्दा पहिले कानुनको कुरा, विधिको कुरा, सिस्टमको कुरा अनिवार्य हुन्छ। त्यसकारणले दुईवटा बजेट ल्याउने कुरा, 74-75 बजेट, त्यसपछि 75-76 बजेट र यो सँगसँगै हामीले राजधानी र नामाकरण घोषणा गर्ने कुरा र यो बिचमा हामीले प्रदेशका 9 जिल्लामा प्रदेशका कार्यालयहरू स्थापना गर्ने कुरा र बजेट बनाइसकेपछि त्यो बजेटलाई कार्यान्वयन गर्ने कुरामा हामी अगाडि बढेका छौँ। र यस यो दौरानमा समस्याहरू धेरै थिए, कानुन बनाउने कुरा, व्यवस्थापन गर्ने कुरा, कर्मचारी को व्यवस्थापन गर्ने कुरा, यी सबैका बावजुद पनि हामीले काम गरेका छौँ र हामी सन्तोषजनक काम गरेका छौँ र यसको परिणाम देखिँदै जानेछ र जनताको बिचमा हामी पुग्न सफल भएका छौँ, हाम्रा योजनाहरू पुग्न सफल भएका छन्, कार्यान्वयनको प्रक्रियामा अगाडि छन्। त्यसकारणले हामी सन्तोषजनक नै रूपबाट हामी लिएका छौँ। प्रत्यक्ष रूपमा जनतालाई देखाउने गरी भएका कामहरूको बारेमा विश्लेषण गरिदिनुहोस् न, के गर्नुभयो 14 महिनामा? अक्षरश औँलामा गिन्ती गरेर भन्नुपर्दा कुन कुन ठाउँमा विकास निर्माणका योजनाहरू अगाडि बढे प्रदेश सरकारको तर्फबाट? अब यसमा प्रत्यक्ष रूपबाट भन्दाखेरि मैले अघि पनि भने, एउटा महत्त्वपूर्ण कामहरू हामीले गरेका छौँ कानुन निर्माणका सँगसँगै राजधानी र यसको नामाकरणको कुराहरू, जो मलाई लाग्छ अरू प्रदेशमा अहिले पनि समस्याको रूपबाट देखिराखेको स्थिति पनि छ। र यो सँगसँगै विकासको जहाँसम्म कुरा हो, जनतालाई सरकारको आवश्यकता पर्छ विकासको लागि, शान्ति सुरक्षाको लागि र यो सँगसँगै एउटा सिस्टम, एउटा विकास गर्नको लागि र यहाँको समग्र विकास गर्ने कुरा नै मुख्य कुरा हो। र यसमा हामीले के भन्यो भने, हामीले 75-76 बजेटलाई निर्माण गर्दै जाँदा, निर्माण गरेर अहिले कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्दाखेरि प्रदेशका सबै जिल्लाहरूमा हाम्रा विकासका कामहरू अगाडि बढेका छन्। त्यो सडकको, सडक बनाउने कुरा, खानेपानी बनाउने कुरा, विद्यालयका भवन बनाउने कुरा, स्वास्थ्यमा स्वास्थ्य चौकीहरूको सामग्री लगायत भवनका कुराहरू, यो सँगसँगै सिँचाइका कुराहरू लगायतका, हामीले प्रदेशका गौरवका सडकको रूपबाट 9 जिल्लामा 9 सडकहरू जो हाम्रो प्रायोरिटीको रूपबाट हामीले अगाडि बढाएका छौँ ती कुराहरू, यो सँगसँगै फेरि जनतासँग प्रत्यक्ष सरोकार राख्ने स्वास्थ्य शिक्षाको कुराहरू जो हामीले भनिरहेका छौँ, शिक्षालाई व्यवस्थित गर्नको लागि योजना निर्माण गर्ने कुरा र आवश्यक भवनहरू लगायतका कुराहरू पूर्ति गर्ने कुरा र स्वास्थ्यको लागि पनि हामीले सबै ठाउँमा स्वास्थ्य चौकीहरूमा काम गर्ने त छँदैछ। र हामीले विशेष रूपबाट के घोषणा गरेका थियौँ भने, निर्वाचन क्षेत्रमा एउटा जनतालाई नजिकबाट सेवा दिनको लागि एम्बुलेन्सको जुन कुराहरू छन्, हाम्रा पहाडी जिल्लाहरूमा कयौँ ठाउँमा कुनै घटना भइसकेपछि तिनीहरूलाई तराईसम्म ल्याउनको लागि पनि
त्यो व्यवस्था हामीसँग नभएको कारणले कयौँ मान्छेहरू बाटोमै मृत्यु हुने स्थिति पनि थियो र त्यसलाई पनि हामीले के भन्यौँ भने बी क्लासका एम्बुलेन्सहरू जो हामी छिट्टै अब हस्तान्तरण गर्ने प्रक्रियामा छौँ लगायतका यी चिजहरू हामीले अगाडि बढाएका छौँ र मूल रूपबाट यसको अब परिणाम देखिने कुरा हामी यो आर्थिक वर्षको अन्तिम चरणमा एउटा तीव्र गतिमा काम गरिरहेको अवस्था भएको हुनाले परिणामको रूपबाट पनि आउँछ नै र मुख्य रूपबाट यी कुराहरूलाई हामीले अगाडि बढाएका छौँ र जनतासँग नजिकबाट सर्भिस दिने सरकार यो भएको हुनाले नयाँ भएको कारणले जनताको जति अपेक्षा छ त्यो अनुसार हामी अहिले नै नगएका हुन सक्छौँ तर धेरै चिजहरू हामीले अगाडि बढाएका छौँ र मुख्य कुरा जनताले नजिकबाट अब यसको अनुभूत गर्न पाउनेछ। जस्तै अब प्रदेशको कुरा गर्नुभयो, यहाँले प्रदेशको राजधानीको कुरा गर्नुभयो, राजधानीलाई लिएर जङ्गलमा लिएर राखिदिनु भयो। अब यस्तो हो, राजधानी पुरै सङ्कटमा पर्ने अवस्था छ, यो कोही पनि सङ्कटमा पर्दैन किनभने सरकारले आफ्नो लागि र सरकारी निकायहरू राख्नको लागि सरकारी भूगोल नै प्रयोग गर्नुपर्छ। हामीले विगतमा देखेका छौँ हाम्रो देशका अहिलेसम्मका सहरहरू, हाम्रो सङ्घीय राजधानी जसलाई हामीले हेरिराखेका छौँ कति अस्तव्यस्त छ र हामीले कुनै पनि विकासका योजनाहरू अगाडि बढाउँदाखेरि चाहे त्यो हामी सडक निर्माण गरौँला, चाहे त्यो हामी कुनै भवन निर्माण गरौँला, चाहे त्यो कुनै अन्य प्रोजेक्टहरू निर्माण गर्दाखेरि हामीले अलि दीर्घकालीन सोच राखेर अगाडि बढाउनुपर्छ। अहिले हामी देखिराखेका छौँ, यहीँ म तपाईँलाई एउटा उदाहरण दिन्छु, यो हुलाकी सडकको, हुलाकी सडक आयोजना भएको धेरै वर्ष भयो तर अहिले त्यसका कयौँ ठाउँमा पुल बनाउँदाखेरि हिजो जतिखेर त्यो ठेका लागेको थियो, ठेका लागेर सम्झौता भएको थियो, त्यो समय बनाएको डिजाइन प्रत्यक्ष रूपबाट फिल्डमा आउँदाखेरि त्यो डिजाइनले काम नगरिसकेपछि कयौँ चिजहरू हाम्रो लामो समयसम्म रोकिएका छन्। यसको मैले भन्न खोजेको के हो भने हामीले कुनै पनि काम गर्दाखेरि एउटा दीर्घकालीन सोच राखेर बनाउनुपर्छ। त्यही भएर हामीले कैलाली जिल्लाकै खाली ठाउँ जहाँ सरकारी भूगोल पनि छ र सरकारी भूगोलमा नै त्यो बस्नुपर्छ र अबको 50 वर्ष पछिका हाम्रो आउने सन्ततिहरूले पनि के सोचौँ भने त्यतिखेर बनाएको कुरा ठिक थियो है, यो राम्रो थियो भनेर भन्न सक्ने अवस्थाको अब भौतिक संरचनाहरू तयार गर्नुपर्छ भन्ने मान्यता हो। त्यसकारणले हामीले अस्तव्यस्ततामै हामी रमाउने कि या नयाँ पनि केही गर्ने, र हामीले नयाँ गर्न खोजेको हो। त्यसको त्यसले अब कसरी जङ्गलमा त्यो होइन, जङ्गल नाश गरेर जङ्गललाई पर्यावरणमा नै ठुलो समस्या पार्ने गरेर गर्ने कुरा केही पनि हुँदैन, हामी गर्ने कुरा पनि छैन। तर त्यो भित्र रहेर सरकारी काम गर्दाखेरि, सरकारी व्यवस्थापन गर्दाखेरि सरकारी जग्गालाई प्रयोग गर्ने कुरा नै हुन्छ र त्यो चिजलाई हामीले त्यहाँको चुरेलाई कसरी बचाउने, त्यो पर्यावरणलाई कसरी व्यवस्थित गर्ने र त्यो कुरालाई ध्यान दिएर नै हामी अगाडि बढ्ने कुरा हो। र यसलाई बचाउनको लागि के छ त्यसको गुरु योजना के ल्याउनुभएको छ? यसको लागि त मुख्य कुरा के हुन्छ भने हामीले जहाँ हामीले भवन बनाउने हो, जहाँ हामीले सडक बनाउने हो, त्यहाँ मात्रै बुट्यानहरू हट्न सक्छन्, तर त्यसको वरपर अझ हामी धेरै चिजहरू रोप्न सक्छौँ र हामीले भनेका छौँ, भन्नाले एकको स्थानमा 12 हो। हाम्रो के हो भने हामी जहाँ राजधानीका भौतिक संरचनाहरू बनाउँदैछौँ त्यो यस्तो ठाउँमा हामी बनाउन खोजिरहेका छौँ, यस्तो योजनामा बनाउन खोजिरहेका छौँ जो कि भोलि एउटा नमुनाको रूपबाट, यो देशको एउटा नमुनाको रूपबाट जाओस् भन्ने हाम्रो चाहना हो। अहिले त्यसको केही उठाउने कुरा स्वाभाविक हो, केही कुराहरू उठेका छन्, उठाउने कुरा छ, त्यो आफ्नो सोचको कुरा हो। तर जब त्यो परिणाममा जान्छ, जब त्यसले परिणाम दिन्छ, त्यसपछि सबै मान्छेका यी सोचहरू, यी जो विकृत सोचाइहरू छन् ती एक ठाउँमा आउँछन् र हामीले एकदमै नमुना र पछिसम्म पनि काम लाग्ने गरेर र पर्यावरणको पनि अझ संरक्षण गर्ने गरेर हामी अगाडि बढ्न चाहन्छौँ। र फेरि मेरो एउटा भनाइ के हो भने अहिलेसम्म हाम्रो नेपालमा हामी कुनै पनि सरकारी निकाय राख्दाखेरि जति विवादहरू आउँछन्, जग्गा खरिदमा विवाद, जग्गा आफ्नो ल्याउनेमा विवाद, यी सबै विवाद भनेका के हो भने यी विवादबाट सरकारी जग्गा नै प्रयोग गऱ्यौँ भने यी विवादहरू आउँदैन। त्यसकारणले पनि हामीले के चाह्यौँ भने, के सोच्यौँ भने, हामी नयाँ पनि बनाउन चाहन्छौँ, हामी व्यवस्थित पनि गर्न चाहन्छौँ, हामी सरकारको लागि सरकारी जग्गा नै प्रयोग गर्न चाहन्छौँ। जहाँसम्म बुट्यानको कुरा हो, त्योभन्दा धेरै बुट्यानहरू हामी रोप्न सक्छौँ,
त्यो भन्दा धेरै हराभरा जंगल हामी बनाउन सक्छौं त्यसको संरक्षण गर्ने कुरा हो अहिले पनि हामी देखिरहेका छौं वैज्ञानिक वन व्यवस्थापनको नाममा रुख काटिया छन् सरकारले नीति बनाएको छ अहिले पनि जहाँ ठूला ठूला आयोजनाहरू सञ्चालन भइरहेका छन् त्यहाँ पनि रुख काटिया छन् त्यो त आवश्यकता अनुसार अगाडि बढ्ने हो तर पर्यावरणलाई बचाउँदै अगाडि बढ्ने मुख्य कुरा यो पनि यो धनगढी र अत्तरियामा लाई राख्न खोज्दा पनि यसमा विमति भयो तर चाहिँ अहिले पनि राजधानीको बारेमा मन्त्रीमण्डलभित्र पनि चाहिँ विमति छ भन्ने कुरा आएको छ छैन त्यो गलत हो किनभने दुई तिहाई बहुमतले पहिलो कुरा त के हो भने नेपालको संविधानले जे अधिकार हामीलाई दिएको छ नेपालको संविधानमा जे कुरा लेखिएको छ त्यो के भनेको छ भने प्रदेशको संसदमा रहेको दुई तिहाई संसदमा रहेका सदस्यहरूको दुई तिहाई बहुमतले प्रदेशको स्थायी राजधानी तोकिनेछ नतोकिँदासम्म हिजोको नेपाल सरकारले तोकेको ठाउँमा सञ्चालन रहनेछ भन्ने कुरा प्रष्ट भनिया छ र त्योभित्र रहेर हामीले अधिकारलाई प्रयोग गरेर संसदले त्यो अधिकार प्रयोग गर्यो त्यो अधिकार प्रयोग गरेर दुई तिहाई बहुमतले कैलाली जिल्लाकै एक भूगोलबाट अलिकता टाढाको 10-15-20 किलोमिटर टाढाको भूगोलमा जहाँ खाली जग्गालाई प्रयोग गर्ने गरेर हामीले त्यो राजधानी घोषणा गरेको हो र त्यसमा कुनै द्विमत पनि छैन विमति पनि छैन र जहाँसम्म कुराहरू उठिरहेको कुरा के हो भने म प्रष्ट पार्न चाहन्छु हामीले संसदीय समिति बनाएका थियौँ एउटा सुझाव समिति भनेर संसदले बनाएको थियो त्यो फेरि संसदको क्षेत्र अधिकारभित्रको कुरा हो संसदले बनाइसकेपछि त्यहाँ हामी नेपाल कम्युनिस्ट पार्टी र नेकपाको नेपाली काङ्ग्रेसको दुइटैको सहभागितामा त्यो समिति बनेको थियो र त्यो समितिले रिपोर्ट दिँदाखेरि एकमतको आधारमा दिएको छ त्यसमा कुनै पनि अब्जेक्सन छैन जब त्यो निर्णय हुने प्रक्रियामा केही उहाँहरूले आफ्नो असहमति राख्यो विपक्षले असहमति राख्ने कुरा स्वाभाविक हो यसलाई हामीले कुनै अन्यथा लिनु पनि हुँदैन पछि त्यो अनुसार नै कन्भिन्स हुँदै जाने कुरा रहन्छ र मलाई लाग्छ जति कुरा गरे पनि अन्तत उहाँहरू त्यति टाढा जाने कुरा पनि हुँदैन त्यसकारणले हाम्रो भित्र त कुरा छोड्नुहोस् सबैले जहाँ हामीले तोकेका छौँ त्यो कुरालाई ठिक मानेका छन् र अब छिट्टै हामी कार्यान्वयनको पक्षमा अगाडि बढाइरहेका छौँ अब कर्मचारी समायोजनको समस्या कतिको छ अहिले कर्मचारीको समस्याहरू छन् किनभने कर्मचारीको समस्या कहाँबाट जन्मिएको हो कसरी भएको भन्नाले एउटा कुरा त 2072 सालमा हामीले संविधान जारी गरिसकेपछि नेपालले संविधान जारी गरिसकेपछि र चुनाव हुनुभन्दा पहिले नै धेरै कामहरू हुनुपर्ने थियो कर्मचारी समायोजनको कुरा कार्यालय व्यवस्थापनको कुरा हिजोका अस्थायी राजधानीका विभिन्न कुराहरू जो गर्नुपर्ने स्थिति थियो दुई वर्षमा किनभने त्यो दुई वर्षमा सबै चिजहरू पुरा भइदिएको भए अहिले चुनावपछि सरकार बनाउँदाखेरि सहज रूपबाट अगाडि बढ्थ्यो कुराहरू तर त्यतिखेर हाम्रा धेरै कामहरू हुन सकेनन् त्यसकारणले नेपालमा हामी भन्छौँ त हामी अलिकता दूरगामी कम छौँ क्या हामी अहिले के भएको छ त्यसको मात्रै समाधान खोज्छौँ त्यो अहिलेको दीर्घकालीन सोचमा राखेर अहिलेको लागि त त्यो ठिक हो अहिलेको समस्या नै समाधान गर्ने कुरा तर कयौँ चिज यस्ता हुन्छन् कि जो पछिसम्मको लागि समस्या समाधानको लागि बाटो खोज्नुपर्ने हुन्छ अब दुई हजार बहत्तर सालमा संविधान जारी भएको छ 74 सालमा निर्वाचन भएको छ दुई वर्षसम्म गर्नुपर्ने कुराहरू नभइसकेपछि निर्वाचनपछि त स्वाभाविक रूपबाट अलिकता हाम्रो हिजोको चिन्तन एकात्मक सोच अहिले अलिअलि काम गर्ने कुरा स्वाभाविक नै हो त्यसकारण कर्मचारी व्यवस्थापनको कुरा पनि यसमा देखियो र पहिलो कुरा त हाम्रो एकात्मक सोच एकात्मक व्यवस्थाबाट सञ्चालित हामी र हामी विकेन्द्रित रूपबाट जान नचाहेको त्यो एउटा प्रत्यक्ष देखिन्थ्यो र यो सँगसँगै फेरि के भयो त भन्दाखेरि प्रदेशमा गइसकेपछि हाम्रो भविष्य के हुन्छ हामीलाई जो केन्द्रमा अहिले पाइरहेका छौँ त्यो पाउँछौँ कि पाउँदैनौँ र प्रदेशमा कुनै व्यवस्थापन पनि छैन मैले शपथ ग्रहण लिइसकेपछि मैले बस्नको लागि मसँग ठाउँ पनि थिएन म अर्को उसमा गएर बसेको स्थिति हो अनि यो अवस्थामा त्यहाँ दुःख हुन्छ कष्ट हुन्छ समस्या हुन्छ भनेर पनि कयौँ त्यो सहज बनाउनु पर्ने कुरामा अलिकता जटिल टाइपको बन्यो त्यसकारण कर्मचारी समायोजन अहिले जब कि अब टुङ्गिने प्रक्रियामा अगाडि बढेको छ र मलाई लाग्छ सङ्घीय सरकारले टुङ्गिए पनि सकेको छ र खटाउने काममा लागेको छ तर यसको लागि एक वर्ष नै लागेको भएको हुनाले केही हामीलाई अप्ठ्यारो पर्यो त्यसले किनभने हामी एउटा राजनीति गर्ने व्यक्ति हो र सरकारको कामलाई परिणाम दिने भनेको त कर्मचारी हो प्रशासनिक तन्त्र हो र त्यो नै छैन भने कार्यालय नै छैन भने त के हुने कुरा हुँदैन त्यसकारण कर्मचारी समायोजना केही जटिलता अप्ठ्याराहरू रहे के त्यो सोचको कारणले रहे के हाम्रो हिजोको व्यवस्थाको कारणले रहे छिटो छरितो काम नगर्नेको कारणले रहे
र केही फेरि अहिले यतिखेर नै कर्मचारी समायोजनको प्रक्रिया अगाडि बढेको कारणले अब म कहाँ जाने हो के जाने हो कसो जाने हो भनेर केही सुस्तता देखिएको छ मलाई जहाँसम्म लाग्छ अब छिटोभन्दा छिटो सबै कर्मचारीहरू तोकिन्छन् आउँछन् र काम गर्छौँ र यदि अब छिट्टै हामी फेरि प्रदेश लोकसेवा गठन गरेर पनि हामी कर्मचारी आफै पनि राख्न सक्ने हुन्छ र त्यो अधिकार संविधानले दिन्छ समृद्ध सुदूरपश्चिम प्रदेश बनाउनको लागि स्रोत चाहिँ के छ समृद्ध सुदूरपश्चिम बनाउनको लागि त हामीले प्रत्यक्ष रूपबाट प्रदेश सरकारले भनेको छ र प्रदेश सरकारले चारवटा कुरालाई हामीले अगाडि बढाएका छौँ यद्यपि धेरै चिजहरू छन् तर प्रायोरिटीको आधारमा हामीले चार कुरालाई राखेका छौँ पहिलो कुरा त हामी कृषिमा आत्मनिर्भर हुन चाहन्छौँ र कृषिमा किन चाहन्छौँ त भन्दाखेरि हाम्रो प्रदेश तराई पहाड हिमाल तिनटै भूगोलबाट बनेको प्रदेश छ र तिनटै भूगोल हुनु भनेको नै के हो भने हामीसँग कृषिको प्रशस्त सम्भावनाहरू छन् र यसलाई परम्परागत कृषि प्रणालीलाई एउटा अलिकता हामीले वैज्ञानिकरण गरेर यसलाई आधुनिकरण गरेर यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ र त्यसको लागि हामीले के भनेका छौँ भने कृषि हाम्रो मुख्य रूपबाट कृषिलाई हामी अगाडि बढाउन चाहन्छौँ कृषि को लागि हामीले एकीकृत योजनाहरू बनाउने कुरा जस्तै हामीले पोहोर साल पनि यो गत वर्षको बजेटमा पनि हामीले राखेका थियौँ र अहिलेको बजेटमा हामी व्यवस्थित रूपबाट चाहन्छौँ भने एउटा कुनै गाउँमा एउटा पहाडमा होस् चाहे तराईमा होस् एउटा गाउँ हुन्छ त्यो गाउँका सबै मान्छेको खेत एउटै ठाउँमा हुन्छ र त्यो ठाउँमा जहाँ त्यो गाउँभरिका मान्छेको खेतहरू छन् त्यहाँ हामी सिँचाइ पनि पुर्याइदिने त्यहाँ हामी माटो जाँचदेखि लिएर के गर्नुपर्छ वैज्ञानिकरण गर्नको लागि त्यो पनि गरिदिने त्यहाँ हामी सडक पनि पुर्याइदिने त्यहाँ हामी कलेक्सन केन्द्र पनि बनाइदिने त्यहाँ आवश्यक पऱ्यो भने कोल्ड स्टोर पनि बनाइदिने र हामी एकीकृत रूपबाट अगाडि जान खोजिराखेका छौँ किन अहिलेसम्म के छ नेपालमा भने तपाईँले सिँचाइ माग्न जानुपर्छ भने जनतालाई समस्या सिँचाइ मन्त्रालयमा जानु पऱ्यो कृषिको काम गराउन कृषि मन्त्रालयमा जानु पऱ्यो सडक लिनको लागि तपाईँ भौतिक पूर्वाधारमा जानु पऱ्यो मतलब जनताले ठाउँ ठाउँमा दगुर्नु पर्ने र एउटा कुरा एक वर्षमा हुन्छ भने अर्को कुरा पाँच वर्षपछि हुने यसले गर्दाखेरि त्यो परिणाम नआएको कारणले र हामीले के भनेका छौँ भने अबको बजेटमा हामी एकीकृत रूपबाट कमसे कम 88 के अरे स्थानीय तहलाई एउटा एउटा नमुनाको रूपबाट अगाडि बढायौँ भने पनि त्यो महत्त्वपूर्ण हुन्छ र त्यसले एउटा यो कृषि पेसालाई एउटा इज्जतिलो पेसा बनाउन सक्छ र सबै कृषिमा लाग्नुपर्छ भनेर आम परम्परागत कृषि प्रणालीबाट माथि उठेर काम गर्न तयार हुन्छ एउटा त्यो भनिएको छ त्यसको लागि नीति त बन्नु पऱ्यो नि जस्तै अब मानस हाम्रो हामीले आयात गरिराखेका छौँ हाम्रो चामल भारतबाटै आउँछ चिनी भारतबाटै आउँछ दाल भारतबाटै आउँछ आलु भारतबाटै आउँछ यहाँदेखि होइन पहाडसम्म पनि पुगिसक्यो अब त्यो एक तराईमा तपाईँको प्लटिङ गरेर बेच्ने प्रक्रियाहरू पनि तीव्र गतिमा चलेको छ यसलाई जबसम्म रोक्न सक्नु हुँदैन भूमि बिक्री हुँदै गर्दाखेरि कसरी कृषिलाई अगाडि बढाउन सक्नुहुन्छ त्यो कुरा त्यही भएर मैले भन्दैछु एकीकृत प्लान जबसम्म हामी ल्याउँदैनौँ पहाडमै हामीले यो कृषिको उत्पादनलाई बढाइदियौँ भने पहाडका मान्छे त पहाडमै बस्छ नि त एउटा कुरा दोस्रो कुरा के हो भने सबै कुरालाई एउटै डालोबाट एउटै द्वारबाट अगाडि बढाइदियौँ भने जनतालाई सहज हुन्छ र सबैलाई कृषिप्रतिको एउटा जागरण पैदा हुन्छ र जहाँसम्म बाहिरबाट ल्याउनु पर्ने जो कृषि खाद्यान्नहरू जो छन् र यसलाई तब मात्रै हामी रोक्न सक्छौँ जब हामीले त्यति उत्पादन गर्न सक्छौँ हामीले हाम्रो लागि आफै उत्पादन गर्ने बन्यौँ भने त्यो अटोमेटिकली रोकिनेछन् सरकारले मैले भने त मैले जे भने त्यो भनेको के हो भने अब हामी लागू गर्ने नीति हो हामीले यो वर्षको बजेटमा हामीले अध्ययन पनि गऱ्यौँ बुझ्यौँ पनि केही ठाउँहरूमा कसरी जाने भन्ने कुरा एउटा सामान्य खाका पनि हामीले तयार गरिराखेका छौँ सैद्धान्तिक रूपबाट अबको बजेटमा हामी यसलाई कार्यान्वयनमा लगेर जान्छौँ एकदम फास्ट कार्यान्वयनमा लगेर जान्छौँ र सबै तहमा त्यो पुर्याउने कुरा नै मुख्य कुरा एक दोस्रो कुरा हामीले के भन्यौँ जलस्रोतको कुरा भन्यौँ जलस्रोतको धनी हाम्रो प्रदेश तर जलस्रोतको धनी हुँदाहुँदै पनि न त पुरा सिँचाइ गर्न सकिरहेका छौँ न त हामी ऊर्जा निकाल्न सकिरहेका छौँ हाम्रो त उस्तै गइरहेको छ अहिलेसम्मको स्थितिमा तर अब यसलाई हामीले व्यवस्थित गर्नको लागि ठुला आयोजनाहरू केन्द्र सरकारलाई नै हामीले गरिदिनु पऱ्यो भनेर भनिराखेको स्थिति छ तर सानसाना आयोजनाहरू जो कि हामी सम्झनुहोस् हाम्रो प्रदेशमा 100 मेगावाट विद्युत निकाल्नु छ भने त्यो प्रदेश र स्थानीय तह र आम जनतालाई साथ लिएर
त्यो साझा रूपबाट पनि हामी निर्माण गर्न सक्छौँ। साना जलविद्युत आयोजना, साना जलविद्युत आयोजनाहरू, मझौला जलविद्युत आयोजनाहरूलाई हामी आफै पनि गर्न सक्छौँ। र यो विषयमा हामीले केन्द्र सरकारलाई के भनिराखेका छौँ भने कमसेकम प्रदेशले कतिसम्म गर्न पाउने हो त, त्यो छिटोभन्दा छिटो तोकिदिनु पऱ्यो भनेको छौँ हामीले। किनभने अहिलेसम्मको स्थिति के छ भने त्यो तोकिया स्थिति छैन, त्यस कारण त्यो भइदियो भने पनि हामी कमसेकम सुरु गर्न चाहन्छौँ। दोस्रो कुरा, तेस्रो कुरा हामीले भनेका छौँ पर्यटन। पर्यटनलाई हामीले किन भनेका छौँ भने हामीसँग यति धेरै प्राकृतिक रमणीय ठाउँहरू छन्, चाहे त्यो धार्मिक रूपबाट हुन् चाहे त्यो प्राकृतिक रूपबाट हुन्, र यसलाई यो ठाउँमा पुग्नको लागि बाटो बनाइदिने सरकारको कुरा हो, र त्यसपछि गएर यसको प्रचार गरिदिने कुरा हो, र त्यहाँ फेरि निजी लगानीकर्ताहरूलाई के आवश्यक पर्छ त्यो व्यवस्थापन गरेर पर्यटकीय क्षेत्रहरूको विकास गर्ने कुरा हो। जस्तै पर्यटन भनेको यस्तो आय आर्जन रहेछ, यति धेरै ऊ रहेछ कि यसमा कुनै पनि भनौँ न भोलि विद्युत हामीले धेरै बनायौँ भने त मार्केट नपायो भने के गरौँला भन्ने पनि आउन सक्छ। तर पर्यटन त्यस्तो हुँदैन, पर्यटन त देखाउने हो, मान्छेले देख्नको लागि देखेर मात्रै यहाँ आफ्नो पैसा दिएर जान्छ। त्यस कारण पर्यटनलाई हामीले अगाडि सार्न खोजिरहेका छौँ। जडीबुटी लगायत अन्य चिजहरू त छँदैछन्, तर मूल रूपबाट यो प्रदेशलाई विकासको बाटोमा अगाडि बढाउनको लागि, यहाँको बेरोजगारीलाई अन्त्य गर्नको लागि, यहाँ भनौँ न यहाँका जनतालाई अब विकासको मूलधारमा जोड्नको लागि यी कुराहरूलाई हामीले अगाडि सारेका छौँ। यसको अतिरिक्त अन्य पनि कुराहरू छन् जो केन्द्रबाट सञ्चालित आयोजनाहरू र अझ पनि थप हामीले माग पनि गरिरहेका छौँ। यो चिजलाई हामी बढाउन सक्यौँ र कार्यान्वयन गर्न सक्यौँ भने मलाई लाग्छ हाम्रो प्रदेश छिट्टै हामी विकास गर्न सक्छौँ। जस्तै अब जलस्रोतकै कुरा गर्नुभयो यहाँले, भर्खरै सेती नदीबाट त चाइनाले आफ्नो हात झिकिसक्यो, अब कसरी समृद्ध हुनसक्छ? अब यसको कुरा के छ भने यो त अहिले मात्र होइन, मलाई लाग्छ 20-22 वर्षदेखि हामी सुनिरहेका छौँ, र यसको पछाडि काठमाडौँको एउटा सोचले काम गरिरहेको छ मैले त्यसरी भन्छु। किनभने काठमाडौँको एउटा सोचले काम गरिरहेको छ, यस कारणले यो कार्यान्वयनमा गइरहेको स्थिति देख्दैनौँ हामी। तर अहिले हामीले के भनेका छौँ भने हिजो त एकात्मक रूपबाट त्यो हुन सकेन, अहिले त नेपालले आफै पनि बनाउन सक्छ। हिजोको डिजाइनमा यदि बन्दैन भने त्यो डिजाइनलाई कम गरेर पनि त बनाउन सक्छ, सुरु त गर्नु पऱ्यो। र त्यसको लागि के हो भने सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र आम जनतालाई सँग लिएर जाने हो भने त मलाई लाग्छ त्यो बाहिरबाट कसैलाई खोजिरहनु पर्ने जरुरी छैन। अब तपाईँ टिकापुर पनि धेरै पटक आवत जावत गर्नुभएको छ, लम्की टिकापुर सडक खण्डको अवस्था निकै जर्जर बनिसकेको अवस्था छ। प्रदेशसभा सदस्यहरू तपाईँ जुन कार्यक्रममा पनि जानुहुन्छ यो यथाशीघ्र बन्छ भन्नुहुन्छ, त्यो यथाशीघ्र भनेको कहिले हो? अब यस्तो छ, त्यहाँ त्यो सडकको विषयमा केही रकम मलाई लाग्छ त्यहाँको केही टिकापुरदेखि अगाडिसम्मको केही भागमा त प्रदेश सरकार पनि काम भइरहेछ जस्तो लाग्छ, र अरू जो टिकापुरदेखि लम्की जोड्ने सडकको जहाँसम्म कुरा छ त्यसको अब टोटल्ली डिजाइन डिपिआर बनाएर अर्को वर्षको बजेटमा हामी अगाडि सार्छौँ, र त्यहाँका मान्यहरूले पनि यो कुरा उठाउनु भएको छ, जनप्रतिनिधिहरूले पनि उठाउनु भएको छ, र यसको लागि हामी एकदम संवेदनशील छौँ, र यो वर्ष जति काम हुन्छ त्यो अगाडि बढ्छ, र यो वर्ष नभएको काम अर्को वर्ष बढाउँछौँ, र अर्को वर्ष पैसाको कमी नहुने गरेर हामी अगाडि बढ्छौँ। अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ, म पुनः त्यो पहिलेकै प्रश्नलाई दोहोऱ्याउन चाहन्छु। तपाईँले चुनावको बेला बोलेको शब्द युवाहरूलाई जान दिने छैन भारत, अब कहिले पुरा हुन्छ त्यो यति भनिदिनुहोस् केही, ताकि हामी दोस्रो संवादमा यो कुरा पुनः मैले तपाईँलाई सोध्ने अवसर नपाउँ। यसको लागि मिति तय गर्न सकिने कुरा त हुँदैन, किनभने यो एउटा प्रोसेसको कुरा हो, प्रोसेस त्यसलाई एउटा कुरा के बुझ्नु पर्यो भने मैले जति कुरा भने हामी 14 महिनामा जे गर्न सक्थ्यौँ त्यो हामीले अगाडि बढायौँ, र त्यो भनेको के हो भने कृषिको कुरा हामीले गऱ्यौँ, कृषिमा रोजगारी व्यवस्थापनको कुरा गऱ्यौँ, ठिक छ, त्यो अर्को कुरा के छ भने पर्यटनको कुरा गऱ्यौँ, पर्यटनबाट रोजगारीको व्यवस्थापनको कुरा गऱ्यौँ, र यो सँगसँगै हामीले भन्यौँ स्वरोजगारको लागि हामीले कानुनै सदनमा हाम्रो छलफलमा छ, त्यो कानुन पास भएर कार्यान्वयनमा आउने बित्तिकै हामी के गर्छौँ भने अधिकांश युवाहरूलाई जसले काम गर्न चाहन्छ, कोही कृषिको काम गर्न चाहला, कोही अन्य कुनै व्यवसाय गर्न चाहला, कसैले पर्यटनको भनौँ न आफ्नो व्यवसाय चलाउन चाहला, जे चाहन्छ
त्यसमा हामीले सरकारले एकदम कम ब्याजमा सहज तरिकाले फेरि अहिलेको जस्तो जटिल तरिका होइन जनताले एकदम सहज तरिकाले ऋण पाउने तरिकाको हामी व्यवस्थापन गर्दैछौँ यो भनेको मलाई लाग्छ अरू कुनै प्रदेशले पनि सायद गरेको छैन जस्तो लाग्छ हामीले यसलाई सुरु गर्न खोजेका छौँ यो भनेको मैले जे बोलेको थिएँ त्यसलाई कार्यान्वयन गर्ने कुरा नै हो फेरि अहिले मैले मिति दिएर म एक वर्षमा यति भन्ने कुरा त्यो मितिभन्दा पनि मैले आफ्नो कार्य मैले त्यतिखेर पनि प्रष्ट भनेको छु म यसमा कुनै पनि मैले बिर्सेको छैन मेरो कार्यकालभरि मैले अधिकतम मान्छेहरूलाई रोजगारी दिने व्यवस्था यहाँ गर्छु अन्तमा तपाईँले केही भन्नु छ अन्तमा मैले खासरी मैले जति कुराहरू उठाएँ खास गरेर अहिले जुन प्रकारको स्थिति हामी देखिरहेका छौँ हामी सङ्घीयताको प्रयोग गरिरहेका छौँ हामी तिन टहका सरकार पनि चलाइरहेका छौँ र आम जनताको अपेक्षाहरू पनि धेरै छ यो स्वाभाविक पनि हो किनभने प्रत्येक समयमा नेपालमा आन्दोलन हुन्छन् तर जनताको अपेक्षा पूर्ति हुँदैनन् तर अहिले त्यो पूर्ति गर्नको लागि हामीले एकदमै सबैभन्दा उत्कृष्ट व्यवस्था हामीले नेपालमा ल्याएका छौँ तर म के भन्न चाहन्छु भने यो व्यवस्था खास गरेर प्रदेश सरकार यो प्रदेशको समग्र विकासको लागि एकदमै सबै ठाउँबाट हामीले विकासका योजनाहरू विकासका कार्यक्रमहरू अगाडि सारिरहेको अवस्था छ र यसमा आम जनतालाई विकासको बाटोमा सरकार सँगसँगै लिएर नजाँदासम्म विकास हुने सम्भावना हुँदैन त्यसकारणले आम जनतालाई र तपाईँहरू जस्ता मिडियाकर्मीहरूलाई हामी के भन्न चाहन्छौँ भने हाम्रो प्रदेशलाई विकास गर्नको लागि सरकारले गर्नुपर्ने सबै कि चिजहरू अगाडि बढाउँछ तपाईँहरूले त्यसलाई सहयोग गर्नु हुनेछ भन्ने पनि विश्वास छ र आम जनतालाई अहिले जुन प्रकारको एउटा भनौँ न सङ्घीयतामाथि नै प्रश्न उठाउने यो व्यवस्थामाथि नै प्रश्न उठाउने केही पनि भएको छैन भनेर प्रचारबाजी गर्ने अझ पनि यो नेपाललाई अस्थिरतातिर लगेर जाने जुन सोच जुन एउटा भनौँ न चिन्तनले अलिअलि टाउको उठाउन खोजिरहेको छ योबाट आम जनता सचेत हुनु जरुरी छ प्रदेश सरकार जनताको सरकार हो जनतालाई साथ लिएर नै विकास गर्न चाहन्छ यसमा सबैको साथ हुन्छ भन्ने पूर्ण विश्वास छ दर्शकबिन आज हामीले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री माननीय त्रिलोचन भट्टजीसँग समग्र सुदूरपश्चिमको विकासको बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ आजको सुदूर सम्वाद कार्यक्रमबाट विवेक नागरिकलाई धन्यवाद दिँदै म नवराज खनाल पनि बिदा चाहन्छु हेर्दै रहनुहोला टिभी टुडे टेलिभिजन नमस्कार